रातको अँध्यारोमा मृगनयनी र अर्जुन एकअर्कामा हराइरहेका थिए, तर उनीहरूको प्रेमले युद्धको आगो सल्काउने खतरा ल्याइसकेको थियो। हामीसँग समयको कमी छ, अर्जुनले गहिरो सास लिँदै भने। मृगनयनीको आँखामा चिन्ता थियो कि हामी युद्ध रोक्न सक्छौँ। यसैबीच एक छाया उनीहरूको नजिकै थियो र युद्धको वास्तविक कारण अझै लुकेको थियो। राजकुमारी मृगनयनी आफ्नो महलको एउटा गुप्त कक्षमा थिइन्। उनको मन अशान्त थियो। उनलाई थाहा थियो कि यदि उनीहरूको प्रेम सफल पार्नु छ भने उनीहरूलाई निकै जोखिम उठाउनु पर्नेछ। त्यसै क्रममा उनले आफ्नो विश्वासपात्र दासी चम्पालाई बोलाइन्। मृगनयनीले चम्पालाई भने, चम्पा, म अर्जुनसँग भेट्न चाहन्छु, के कुनै उपाय छ? चम्पा झस्किन्। राजकुमारी, तपाईँलाई थाहा छ यो कति खतरनाक काम हो। राजा वीरसिंहले तपाईँलाई नजरबन्दमा राख्नु भएको छ। यदि उहाँलाई थाहा भयो भने। मृगनयनीले चम्पाको हात समातिन्। म अर्को दिन पनि यसरी बन्दी भएर बाँच्न सक्दिनँ। अर्जुनलाई भेट्न कुनै उपाय निकाल्नै पर्छ। चम्पाले गहिरो सास फेरेर भनिन्, एकमात्र उपाय छ, तर जोखिम छ। चम्पाले मृगनयनीलाई योजना सुनाइन्। महलको दक्षिणपट्टि रहेको पुरानो सुरुङबाट राजकुमारी बाहिर जान सक्थिन्। रातको समयमा सुरक्षा कम हुने भएकाले उनी सजिलै बाहिर निस्कन सक्थिन्। त्यसै रात मृगनयनी एक गाढा रङको लुगा लगाएर चम्पाको साथ सुरुङतर्फ लागिन्। सुरुङ साँघुरो थियो, भित्ताहरू पुराना ढुङ्गाले बनेका थिए र सुरुङभित्र चमेराहरूको आवाज आइरहेको थियो। उता विष्णुपुरमा अर्जुन पनि तयारी गरिरहेका थिए। उनको विश्वासपात्र साथी विक्रमले उनलाई खबर दिए, युवराज मृगनयनी राजकुमारी तपाईँलाई भेट्न आउँदैछिन्, तर शिवगढका केही सैनिकहरू पनि महल बाहिर गस्ती गर्दैछन्, सावधान रहनुहोला। अर्जुन चकित भए। यदि हामीहरू समातियौँ भने ठुलो युद्ध नै हुन सक्छ। त्यसपछि अर्जुन आफ्नो विश्वासपात्र घोडचढीहरू लिएर गुप्त रूपमा शिवगढको सिमानातर्फ लागे। मृगनयनी सुरुङबाट निस्किएर एउटा निर्जन ठाउँमा पुगिन् जहाँ अर्जुन पर्खिरहेका थिए। उनीहरू केही क्षण अँगालोमा बाँधिए। मृगनयनीले अर्जुनलाई भनिन्, हाम्रो प्रेमको बाटो सहज छैन। हाम्रा पिताहरू कहिल्यै हामीलाई स्वीकार्ने छैनन्। अर्जुनले भने, तर हामी हार मान्ने छैनौँ। हामी कुनै न कुनै उपाय अवश्य निकाल्नेछौँ। उनीहरू गम्भीर कुराकानी गर्दै थिए, तर त्यही बेला जङ्गलको अँध्यारोबाट केही छायाहरू अगाडि बढ्न थाल्यो। अर्जुनले एकाएक आफ्नो तरवाल निकालेर कराए। एकाएक करिब 5-6 जना सैनिकहरू झाडीबाट बाहिर निस्किए। उनीहरू शिवगढका जासुस थिए, जसले राजकुमारीलाई पछ्याएका थिए। सैनिकले भन्यो, राजकुमारी, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? राजा वीरसिंहलाई थाहा भयो भने यसको परिणाम के हुन्छ थाहा छ तपाईँलाई? अर्जुनले तरवार तानेर भने, राजकुमारीलाई यहाँबाट लैजानु भनेको युद्धको घोषणा गर्नु हो। सैनिकहरू झस्किए। तिनीहरू राजा वीरसिंहको आदेश बिना राजकुमारीलाई जबरजस्ती लैजान चाहँदैनथे। उनीहरू पछि हटे, तर यो घटनाले स्थिति झनै बिगार्न सक्थ्यो। शिवगढ फर्केपछि सैनिकहरूले राजा वीरसिंहलाई सबै विवरण सुनाए। राजा रिसले तातो भए। राजा वीरसिंहले भने, यदि विष्णुपुरको युवराजले मेरो छोरीलाई आफ्नो बनाउन चाहन्छ भने उसलाई मेरो तरवारसँग सामना गर्नुपर्छ। यसैबीच विष्णुपुरमा पनि अर्जुनका पिता राजा धर्मपाललाई यो खबर पुग्यो। उनी अत्यन्त क्रोधित भए। राजा धर्मपालले भने, शिवगढका राजा हाम्रो युवराजसँग मित्रता गर्न चाहँदैनन्। यसको मतलब अब युद्ध नजिकिँदैछ। शिवगढ र विष्णुपुर दुवै राज्यहरू तनावको संहारमा पुगेका थिए। राजा वीरसिंहले आफ्नो सेनालाई तयारी गर्न आदेश दिए। उता राजा धर्मपाल पनि युद्धका लागि सैन्य बललाई परिचालन गर्दै थिए। तर यी सबै घटनाक्रमको बीचमा एउटा गुप्त षड्यन्त्रकारीले दुवै राज्यलाई टकराव गराउन योजना बुन्दै थियो। शिवगढको प्रमुख गुप्तचर भैरवनाथ राजा वीरसिंह कहाँ आए। भैरवनाथले भने, महाराज, हामीले एक रहस्यमय पत्र फेला पारेका छौँ, जसमा उल्लेख छ कि कुनै तेस्रो शक्ति दुवै राज्यलाई युद्धमा धकेल्न चाहन्छ। राजा वीरसिंह चकित भए। कुन शक्ति? के त्यो विष्णुपुर बाहिरको कुनै शत्रु हो? भैरवनाथले पत्र राजा समक्ष राखे। त्यसमा लेखिएको थियो, जब शिवगढ र विष्णुपुर युद्धमा लड्नेछन् त्यही बेला असली शत्रु आफ्नो खेल खेल्नेछ। राजा वीरसिंह गम्भीर भए। उनले तुरन्तै आफ्ना मन्त्रीहरूसँग छलफल गरे। उता मृगनयनी र अर्जुनले यो सबै घटना बुझिसकेका थिए। उनीहरूलाई थाहा थियो कि उनीहरूको प्रेमले युद्ध निम्त्याउन सक्थ्यो। अर्जुनले भने, यदि युद्ध भयो भने हजारौं निर्दोष मानिसहरू मर्नेछन्। हामीले केही गर्नुपर्छ। मृगनयनीले भनिन्, तर हामीले कसरी युद्ध रोक्न सक्छौँ? हाम्रा बाबुहरू रिसले अन्धा भइसकेका छन्। अर्जुन गम्भीर रूपमा सोच्न थाले। हामी दुवै राज्यका गुप्तचरहरूसँग कुरा गरेर त्यो षड्यन्त्रकारीको पत्ता लगाउनुपर्छ। अर्जुन र मृगनयनीले गुप्त रूपमा शिवगढ र विष्णुपुरका केही गुप्तचरहरूसँग भेटे। उनीहरूलाई थाहा भयो कि यो षड्यन्त्रको जड दक्षिणको शक्तिशाली व्यापारी काल सिंह थियो।
काल सिंह दुवै राज्य बीचको युद्ध गराएर कमजोर बनाउने र त्यसपछि आफ्नो सत्ता जमाउने योजनामा थियो। तर यो रहस्य अझै अपूर्ण थियो। अर्जुनले कठोर रूपमा भने, हामी युद्ध हुन दिन सक्दैनौँ। काल सिंहको वास्तविक योजना बाहिर ल्याउनु पर्छ।